भन्दाखेरि चाहिँ त्यो यो प्रब्लम भ्याइयो, यो भ्याइयो, त्यसपछि हामीले यहाँसम्म हेरेका छौँ है। हामीले हिजोको यो स्लाइडसम्म हेरेका छौँ। ल हेर, अब जुन हाम्रो यो प्रब्लम थियो, यो भ्याक्युम क्लिनर वर्ल्ड प्रब्लम थियो, त्यो प्रब्लम चाहिँ कसरी फर्मुलेट गर्ने भन्ने कुरा हामीले हेर्न परिरहेको थियो। र तिमीहरूलाई मैले यो चाहिँ टास्क पनि हुन्छ एकचोटि हेर यो कुरा भनेर मैले भने पनि थिएँ एकचोटि। तिमीहरूले कतिको याद गर्यौ? फर्मुलेटेड एज अ प्रब्लम अथवा भ्याक्युम क्लिनर वर्ल्डको प्रब्लम फर्मुलेसन भन्ने कुराहरू। ल यो हेरौँ है एकचोटि। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि फर्स्टमा स्टेट्स, यो जुन यो अगाडिको कुरा मैले हेरेको छु, यो 5 वटा हामीसँग यो प्रब्लम फर्मुलेसनको 5 वटा स्टेप्स त छँदैछ। इनिसियल स्टेट, एक्सन, ट्रान्जिसन मोडल, गोल टेस्ट, पाथ कस्ट, यिनीहरू त छँदैछ। तर एउटा एक्स्ट्रा कुरा के पनि लेखिदिँदा हुन्छ भन्दाखेरि स्टेट्स मतलब ओभरअल रूपमा स्टेट्सहरू के हुन्छ त हो त्यो पनि लेखिदिँदा हुन्छ। अब यो केसमा के भयो त भन्दाखेरि द स्टेट इज डिटरमाइन्ड बाई बोथ द एजेन्ट लोकेसन एन्ड द डट लोकेसन भन्छ कि चाहिँ हाम्रो लागि स्टेट के हुन्छ त, स्टेट रिप्रेजेन्ट गर्नको लागि एजेन्ट कहाँ छ र डटको कन्डिसन के छ, डटी हो कि सफा हो त्यसको आधारमा हामीले के डिटरमाइन गर्न सकिन्छ, स्टेट डिटरमाइन गर्न सकिन्छ। फर इक्जाम्पल एउटा स्टेट के हुनसक्छ, एउटा ऱ्यान्डम स्टेट के हुनसक्छ, त्यो भ्याक्युम क्लिनर चाहिँ लेफ्ट अथवा ए भन्ने रुममा छ र 4 को पोजिसन चाहिँ ए सफा छ र बी 4 छ, यो एउटा स्टेट हो। यस्तै खाले पोसिबल नम्बर अफ स्टेट कतिवटा हुनसक्छ त भन्दाखेरि बुझ, दुईटा के छ हामीसँग, दुईटा के छ, रुम छ, अनि त्यसपछि 4 को कन्डिसन पनि के हुनसक्छ, एउटा सफा हुनसक्छ, एउटा 4 हुनसक्छ भन्छ कि चाहिँ के गर्ने, 2 को पावर 2 एउटा रुममा हुनसक्ने कन्डिसन के हो, 2 को पावर 2 हो। त्यस्तो कतिवटा रुम छ हामीसँग, दुईटा रुम छ, त्यही भएर 2 इन्टु 2 को पावर 2 छ। फर इक्जाम्पल रोबोट हुन नसक्ने, नहुन नसक्ने, डस्ट हुन नसक्ने, नहुन नसक्ने, त्यो एउटा रुममा हुनसक्छ नि होइन, बुझ है, त्यो ए भन्ने रुममा बुझ, ए भन्ने रुममा रोबोट हुन पनि सक्छ, नहुन पनि सक्छ, पोसिबल नम्बर अफ चान्सेस 2 चान्सेस भयो। ए अनि त्यसपछि डटको पनि विचार गर, अब हुन पनि सक्छ, नहुन पनि सक्छ भन्छ कि डटको पनि के भयो चान्सेस, दुईटा पोसिबल चान्सेस छ भन्छ कि त्यही एउटा सिङ्गल रुमलाई मात्रै हेर्ने हो भने 2 को पावर 2 भन्ने नम्बर अफ पोसिबिलिटिज हुन्छ ए भन्ने रुमलाई। अब त्यस्तै रुम कतिवटा छ हामीसँग, दुईटा रुम छ ए र बी भन्ने भन्छ कि हामीले के चाहिँ डिराइभ गर्न सक्यो त भन्दाखेरि दुईटा रुमको लागि चान्सेस कति हुन्छ अथवा कतिवटा नम्बर अफ पोसिबल स्टेट्सहरू हुनसक्छ हामीसँग, 2 इन्टु 2 को पावर 2 वटा पोसिबल स्टेट्स हुनसक्छ। त्यो भनेको मतलब 8 वटा पोसिबल स्टेट्सहरू हुनसक्छ। यसको लागि इनिसियल स्टेट के हुनसक्छ त, एनी स्टेट क्यान बी डिजाइन्ड एज अ इनिसियल स्टेट, कुनै पनि स्टेटलाई हामीले के मान्न सक्छौँ, इनिसियल स्टेट मान्न सक्छौँ। हाम्रो अल्टिमेट गोल के हो, गोल चाहिँ के हो त हाम्रो भन्दाखेरि लास्टमा भ्याक्युम क्लिनरले दुईटै रुम सफा गरोस् है, हाम्रो लागि अल्टिमेट गोल त्यो हो। त्यो गोल एचिभ गर्नको लागि इनिसियल स्टेट हामीलाई के दिन सक्छ त भन्दाखेरि जे पनि दिन सक्छ, जुनसुकै स्टेट पनि हाम्रो लागि के हुनसक्छ, इनिसियल स्टेट हुनसक्छ। भनिसकेपछि के भयो त्यो, इनिसियल स्टेट जुन पनि हुनसक्छ भन्न खोजेको, त्यो 8 वटा मध्ये जुनसुकै हुनसक्छ भन्न खोजेको। ए सफा दिन सक्छ, फर इक्जाम्पल त्यो सफै दुईटै रुम सफा दिएर एजेन्टलाई त्यो भ्याक्युम क्लिनरलाई कुनै पनि एउटा रुममा राखिदिन सक्छ, त्यो पनि एउटा इनिसियल स्टेट हुनसक्छ। र हामीले त्यसमा चाहिँ के गर्न परेन भन्दाखेरि अब त्यसमा चाहिँ फर्दर ट्रान्जिसन मोडलहरू एप्लाई गर्न परेन, यही नै हो गोल भनेर, इनिसियल स्टेट इज अ गोल भनेर भनिदिँदा मिल्छ। तिमीहरूले त्यो उसमा पनि पढ्यौ होला, टिओसीमा पनि पढ्यौ होला, कुनै कुनै कन्डिसनमा तिमीले स्टार्टिङ स्टेटलाई पनि के मान्छौ, फाइनल गोल स्टेट मान्छौ अथवा फाइनल स्टेट मानेको हुन्छौ। फर इक्जाम्पल के भन्दाखेरि डिजाइन अ डिएफए अथवा एनएफए द्याट एक्सेप्ट्स द इम्टी स्टेट भनेर भन्यो भने, अथवा प्लस इम्टी स्टेट अनि अल्सो अरू पनि भन्यो भने तिमीले गोल स्टेटहरू धेरै हुनसक्छ, त्यो मध्ये एउटा के पनि हुनसक्छ, स्टार्टिङ स्टेट पनि के हुनसक्छ, गोल हुनसक्छ। भनेपछि यसमा पनि सेम त्यही हो, स्टार्टिङ स्टेट पनि अथवा इनिसियल स्टेट पनि के हुनसक्छ, गोल हुनसक्छ, त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अब नेक्स्ट हेरौँ एक्सन। एक्सन के हुनसक्छ हामीले पहिल्यै हेरिसकेका थियौँ, मतलब हाम्रो इन्टुइसन नै थियो पहिला, कि त लेफ्ट जाने, कि त राइट जाने, कि त भने सक गर्ने भनेपछि यो तिनवटा कुरा चाहिँ के थियो हाम्रो लागि, एक्सन कन्डिसन थियो, एक्सन भन्ने कुरा थियो है। अब नेक्स्ट हेरौँ ट्रान्जिसन मोडल। ट्रान्जिसन मोडलहरू के हो, ट्रान्जिसन मोडलमा त कसरी ट्रान्जिसन गर्छ, के कस्तो रूपमा ट्रान्जिसन गर्छ, त्यो भ्याक्युम क्लिनर कहाँबाट कहाँ जान्छ हो, त्यो मुभमेन्ट त्यसको स्टेटबाट स्टेट ट्रान्जिसन कसरी हुन्छ भन्न खोजेको कि, एउटा स्टेटबाट अर्को स्टेट कसरी पुगिन्छ हो, त्यो कुरालाई चाहिँ हामीले यदि फर्मल वेमा भन्छौँ भने त्यसलाई हामीले के भनिन्छ, ट्रान्जिसन मोडल भनिन्छ। द एक्सन्स ह्याभ देयर इफेक्ट
एक्सपेक्टेड इफेक्ट बुझ है, त्यो एक्सनले गरेको इफेक्ट भनेको ट्रान्जिसन इफेक्ट हो कि एउटा स्टेटबाट अर्को स्टेटमा जाने इफेक्ट। द एक्सन ह्याभ देयर इफेक्ट एक्सपेक्टेड इफेक्ट except that moving left in the leftmost square, moving right in the rightmost square, and sucking in the clean square have no effect. बुझ्यो होइन? अरू अरू इफेक्ट हुनसक्छ। फर इक्जाम्पल हामीसँग के हुन्छ भन्दाखेरि ए लेफ्टपट्टि रुममा छौ, तिमीले राइट मुभ गर्न सक्छौ। तिमी राइटपट्टि रुममा छौ, तिमी लेफ्ट मुभ गर्न सक्छौ। तर कस्तो कस्तो एक्सनको चाहिँ स्टेट हुँदैन रे, अथवा त्यो ट्रान्जिसन हुँदैन रे कस्तो कस्तो स्टेटबाट भन्दाखेरि यदि तिमी लेफ्ट स्टेटमा छौ, लेफ्ट रुममा छौ र लेफ्ट मुभमेन्ट यदि गर्न खोज्छौ भने त्यहाँनिर ट्रान्जिसन हुँदैन रे। है भनेपछि चाहिँ ट्रान्जिसन मोडलले के हुन्छ के हुँदैन त्यो सबै स्पेसिफाई गर्नु पर्यो नि। त्यो मध्ये हुने कुरा के हो, यदि तिमी लेफ्ट रुममा छौ र राइट भन्ने मुभमेन्ट तिमीले गर्यो भने त्यो हुनसक्छ, त्यो ट्रान्जिसन मोडलले एप्लाई गर्छ। तर तिमी लेफ्ट रुममा भएर लेफ्ट भन्ने यदि एक्सन पर्फर्म गर्न खोज्छौ भने ट्रान्जिसन मोडलले के भन्छ, यु क्यान नट डु दिस ट्रान्जिसन भन्छ है। अनि यदि तिमी राइट रुममा छौ र यदि राइट भन्ने ट्रान्जिसन यदि त्यो एक्सन पर्फर्म गर्न खोज्छौ भने तिमीलाई के भन्छ, ट्रान्जिसन मोडलले दिस इज इरर भन्छ, अथवा यो ट्रान्जिसन तिमीले एप्लाई गर्न पाउँदैनौ भन्छ। अनि अर्को एउटा कुरा के पनि गर्न पाउँदैनौ, डट्टी रुममा मात्र सक गर्न पाउँछौ तर सफा रुममा तिमीले सक गर्न पाउँदैनौ। त्यो ट्रान्जिसन मोडलले त्यो कुरालाई के गर्छ, इग्नोर गर्छ, त्यो कुरालाई पनि प्रोहिबिट गर्छ, गर्न दिँदैन है। त्यो भयो ट्रान्जिसन मोडल। अब नेक्स्ट हेरौँ गोल टेस्ट। गोल टेस्ट भनेको चाहिँ दिस चेक वेदर अल स्क्वायर आर क्लिन। अल्टिमेट कुरा त्यही नै हो, सबै स्क्वायर क्लिन हुनु पर्यो। ए र बी जुन रुम छ त्यो दुईवटा रुम के हुनु पर्यो, क्लिन हुनु पर्यो। हाम्रो अल्टिमेट गोल नै यति नै हो है। अब गोल, अब हामीले सोचौँला कि सफा हुँदाखेरि मेरो भ्याक्युम क्लिनरको पोजिसन पनि चाहिन्छ र गोलमा भनेर क्वेसन पनि आउन सक्छ। फर इक्जाम्पल दुईटै रुम सफा गर्यो तिमीले र तर तिमी स्पेसिफिकली ए भन्ने रुममा छौ, तिम्रो त्यो भ्याक्युम क्लिनर भने त्यसलाई पनि गोल स्टेट मान्ने कि नमान्ने, अथवा बी भन्ने रुममा चाहिँ तिम्रो भ्याक्युम क्लिनर छ त्यसलाई तिमीले गोल स्टेट मान्ने कि नमान्ने, सफा त छ दुईटै रुम हो। यो केसमा चाहिँ यदि हामीले हेर्ने हो भने यो केसलाई फर्मुलेट गर्ने हो भने हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यो जेनरल भ्याक्युम क्लिनर एजेन्टमा चाहिँ त्यो दुईवटा रुममध्ये जुनसुकै रुममा भए पनि चल्छ यदि जेनरल केस छ भने। र यदि स्पेसिफिक भ्याक्युम क्लिनर ओल्ड छ भने, फर इक्जाम्पल कुनै एउटा पर्टिकुलर टास्कको लागि तिमीले यदि भ्याक्युम क्लिनर ओल्ड बनाउँदैछौ, सफा गर्ने ओल्ड बनाउँदैछौ भने तिमीले के पनि एक्सपेक्ट गर्न सक्छौ। फर इक्जाम्पल भ्याक्युम क्लिनर जहाँ पाए त्यही छोड्न हुँदैन, एउटा त्यसको लागि स्पेसिफिक रुम हुन्छ। जब त्यसले गोल आफ्नो एचिभ गर्छ तब त्यो स्पेसिफिक रुममा आएर बस्नुपर्छ भनेर यदि तिमीले यदि स्पेसिफिक इन्भाइरोमेन्ट यदि स्पेसिफिक त्यस्तो के टास्कको लागि यदि भ्याक्युम क्लिनर ओल्ड बनाउँदैछौ भने होइन, त्यो जेनरिक भएर होइन कि स्पेसिफिक कुनै एउटा पर्टिकुलर कन्डिसनलाई सल्भ गर्ने तरिकाले यदि बनाउँदैछौ भने तिमीलाई के पनि हुनसक्छ, यसमा प्लस पोइन्ट के पनि आउन सक्छ। यो गोल टेस्टमा सबै सफा रुमहरू प्लस तिम्रो पोजिसन चाहिँ यो रुममा भनेर यदि भन्न सक्छौ तिमीले कुनै स्पेसिफिक केसहरूमा भनिसकेपछि हामीले के बुझ्नु पर्यो, अहिलेलाई चाहिँ हाम्रो लागि जेनरल केसको लागि चाहिँ गोल टेस्ट के हुनसक्छ, सफा मात्र रुम भए पुग्छ, पोजिसनसँग मतलब हुँदैन है। अब नेक्स्ट आउँछ पाथ कस्ट। पाथ कस्ट भनेको चाहिँ के हो, इच स्टेप्स कस्ट 1। हरेक ट्रान्जिसन मोडलले एउटा खर्च निकाल्छ, हरेक ट्रान्जिसनमा एउटा खर्च निस्किन्छ। फर इक्जाम्पल सक गऱ्यो भने पनि एउटा के अरे 1 युनिट चार्ज लाग्यो, त्यसपछि लेफ्ट मुभ गऱ्यो भने पनि 1 युनिट चार्ज लाग्यो, राइट मुभ गऱ्यो भने पनि 1 युनिट चार्ज लाग्यो। भ्यालिड एक्सन जुन जुन हामीले पर्फर्म गर्न सकिन्छ यो प्रब्लमको लागि त्यो एक्सनहरू पर्फर्म गर्दाखेरि लागिने कस्ट भनेको के हो, मेरो लागि इच युनिट कस्ट हो, त्यो चाहिँ 1 लाग्छ। र मेरो लागि टोटल कस्ट कति लाग्यो, पाथ कस्ट कति लाग्यो भने यदि हेर्ने छ भने कतिवटा ट्रान्जिसन मोडल एप्लाई भयो, त्यसमा कतिवटा ट्रान्जिसन भयो, कतिवटा स्टेट मुभमेन्ट भयो, हो त्यो कुरा चाहिँ मेरो लागि के हो, पाथ कस्ट हो, टोटल पाथ कस्ट हो है। भनेपछि यो हाम्रो भयो, यो यहाँसम्म हाम्रो भयो पक्कै त ल। अब हेरौँ 8 पजल प्रब्लम। अहिलेको हाम्रो भयो भ्याक्युम क्लिनर वर्ल्डको लागि प्रब्लम फर्मुलेसन। अब हामीले यो हेरौँ 8 पजल प्रब्लम हेरौँ। 8 पजल प्रब्लम फेरि एउटा कुरा प्रब्लम के आयो भन्दाखेरि मैले यस्तो लाइन जान्छ भनेर एक्सपेक्ट गरेको थिएन कि फेरि आज मैले कपीमै लेखाएर पढाउँछु भनेर फेरि मिलाएर बसिरहेको थिएँ। स्लाइड पनि यहाँ लगभग 8 पजल प्रब्लमसम्म मात्र छ कि 8 क्विनसम्म छ होला, 8 क्विनसम्म छ, ठिक छ 8 क्विनसम्म पनि ठिकै हुन्छ। त्यस अलि धेरै कन्टेन्ट चाहिँ मैले हाल्न भएन कि मैले किनकि कपीबाटै पढाउँछु भनेर सोचिरहेको थिएँ। मलाई केही छैन, केही न केही सोल्युसन आउला नि अब एकछिनमा लाइन आउला।
ओके, 8 पजल प्रब्लम हेरौँ अब। 8 पजल प्रब्लमले के भन्छ त भन्दाखेरि, कन्सिडर अ 3x3 बोर्ड विथ 8 नम्बर अफ टाइल्स एन्ड अ ब्ल्याङ्क स्पेस। भनेपछि यसमा के बुझ्नु पर्यो, 8 पजलको अर्थ के रहेछ भन्दाखेरि 8 वटा के हुन्छ, सानो सानो टाइल हुन्छ अरे, र एउटा चाहिँ के हुन्छ, ब्ल्याङ्क स्पेस। 3x3 को बोर्ड भन्ने बित्तिकै 9 वटा स्पेस हुन्छ। त्यो मध्ये एउटा स्पेसलाई ब्ल्याङ्क राखेर हामीले 8 वटा स्पेस के गरायौँ, टाइल राख्यौँ। अब तिमीहरूले पहिला पहिला सानो सानोमा गेम खेले होला नि, कतिले खेल्यो यो गेम। सानो टाइल आउँथ्यो र त्यसमा एउटा स्पेसिफिक फिगर बनाए हुन्थ्यो, र त्यसलाई चाहिँ अनि त्यो जिगज्याग पाराले त्यो त्यो बिग्रिएर बसेको हुन्थ्यो सुरुमा। अनि हाम्रो अल्टिमेट एम भनेको चाहिँ त्यसलाई मिलाउने थियो। तिमीहरूले कतिजनाले खेलेको छौ यो गेम? थियो सर, थियो थियो है, खेलेको छौ है? बोर लाग्यो भने त अहिले नि खेलिन्छ बसेर। सही हो। भनेपछि जस त्यो गेम, त्यो बोर्ड गेम देखाएको छौ तिमीहरूले कतै न कतै देखाएको छौ अथवा खेलेको छौ? देखिया सर, म सब ए ल, ठिक छ ठिक छ। भनेपछि तिमीहरू जस बुझ्यौ 8 प्रब्लम कहाँनिर युज भइरहेको छ अथवा कसरी हामीले हेरिरहेको थियौँ त्यो रियल लाइफमा भन्ने कुरा पनि हामीले देखिसक्यो भनेपछि चाहिँ अलिक सजिलो हुन्छ। अब चाहिँ हाम्रो अल्टिमेट गोल के हो त, हामीलाई अब यत्तिकै थाहा भइसक्यो, मिलाउने हो। स्पेसिफिक अर्डरमा मिलाउने हो भनेर बुझ्यो। अब यो अर्डर 1 2 3 4 5 6 7 8 नै हुनुपर्छ भन्ने छ नि यहाँ हेर है, त्यो साइडमा के अरे तलपट्टि राइट ह्यान्ड साइडमा हेर, गोल स्टेट भनेर देखाएको छ। त्यो गोल स्टेट यही नै हुनुपर्छ भन्ने छैन। 8 पजल प्रब्लमको सोल्युसन यही नै हुनुपर्छ भन्ने छैन। यदि तिमीहरूले कतै गुगलमा कतै गएर 8 पजल प्रब्लम हाल्यो भने त्यहाँ चाहिँ अलग अलग फिगरहरू राखेर अलग अलग प्याटर्नहरू मिला भनेर हामीले दिइरहेको हुन्छ क्वेसन्सहरू। स्पेसिफिकली 1 2 3 4 5 6 7 8 भनेर दिइरहेको हुँदैन कि, यो त स्पेसिफिक एउटा अर्डर देखाउन मात्र खोजेको हो। मिलाउनको लागि एउटा अर्डर देखाउन मात्र खोजेको, यो 1 यहाँनिर राख, 2 यहाँनिर राख भनेर। जेसुकै पनि हुनसक्छ। फर इक्जाम्पल तिम्रो 8 बाट सुरु भएर 8 7 6 5 8 7 6 5 4 3 2 1 यसरी पनि हुनसक्छ है। एउटा जेनरल आइडिया आयो, जस्तो पनि हुनसक्छ। गोल हामीले बनाउने हो, अल्टिमेटली हामीलाई के चाहिएको छ त्यही डिजाइन गरिदिनु हो नि प्रब्लम सल्भिङ भनेको है। जी, हामीलाई लागि गोल त्यो छ। अब हेर, considering a 3x3 board with 8 number tiles and a blank space, एउटा blank space छ, a tile adjacent to the blank space can slide into the space। बुझ है, त्यो ब्ल्याङ्क स्पेसको साइडको एडजस्टेन्टको कुनै पनि एउटा साइड अथवा एडजस्टेन्ट कुनै पनि बक्स छ भने त्यो चाहिँ के हुनसक्छ, स्लाइड हुनसक्छ। कता कता स्लाइड हुनसक्छ, अप डाउन लेफ्ट राइट स्लाइड हुनसक्छ। अब यसमा पनि कन्डिसन छ, यदि यदि त्यो ब्ल्याङ्क भन्ने त्यो बक्स टप मोस्ट लेफ्टमा छ भने त्यहाँबाट लेफ्ट स्लाइड गर्न सकिँदैन। अब तिमीहरूले यति कुरा भन्छ, अब लेफ्ट स्लाइड गर्ने भनेको छौ, स्लाइड त खास गरी नम्बरवाला त्यो ब्लक गर्ने होला नि, अथवा त्यो नम्बरवाला टाइल गर्ने होला नि भनेर सोचिरहेको होला। स्लाइड गर्ने हामीले नम्बरवाला टाइल होइन, त्यो जुन ब्ल्याङ्क स्पेस छ त्यसलाई स्लाइड गर्ने हो। अब रियल लाइफमा त यस्तो हुँदैन, हामी त नम्बरवाला टाइल्स त स्लाइड गर्ने हो। रियल लाइफमा त हामीले देखायो होला त नम्बर खाली स्पेसमा त नम्बरवाला त्यो स्लाइड गर्ने हो, नम्बरवाला टाइल स्लाइड गर्ने हो। तर यो केसमा चाहिँ हामीले के गर्छौँ त, अलिकति प्रब्लम सजिलो बनाउनको लागि भन्दाखेरि नम्बरवाला टाइल स्लाइड गर्नुभन्दा पनि यो जुन ब्ल्याङ्क टाइल छ नि हो त्यसलाई चाहिँ नम्बरवालातिर स्लाइड गराउने अथवा स्विच गराउने, स्वाप गराउने हो। हामीले त्यो चाहिँ मेन कुरा गरेर आउँछौँ। भनेपछि चाहिँ के गर्नु पर्यो, यो ब्ल्याङ्क टाइल चाहिँ स्लाइड हुन्छ भनेर बुझ्नु पर्यो मेन कुरा है। द अब्जेक्ट इज टु रिच स्पेसिफाइड गोल स्टेट such as one shown in the right of the figure, right? त देखाएको हाम्रो चाहिँ यो कुरा भइसक्यो, हाम्रो गोल स्टेट चाहिँ यो हो भनेर। ल अब हेरौँ, द स्ट्यान्डर्ड फर्मुलेसन इज एज फलोज। स्ट्यान्डर्ड प्रब्लम फर्मुलेसन चाहिँ के हुन्छ त 8 पजल प्रब्लमको लागि भन्दाखेरि, हेर स्टेट के हुन्छ, अ स्टेट डिस्क्रिप्सन स्पेसिफाई द लोकेसन अफ इच अफ द 8 टाइल्स एन्ड द ब्ल्याङ्क इन वान अफ द 9 स्क्वायर। भनिसकेपछि स्टेट के हो अरे त भन्दाखेरि त्यो 8 वटा टाइल्सहरू र त्यो ब्ल्याङ्क टाइल कता कता छ, ब्ल्याङ्क स्पेस कता कता छ हो, त्यसको स्पेसिफिकेसन भनेको के हो अरे, स्टेट हो अरे। फर इक्जाम्पल यहाँ हेर, जुन यो अगाडिको छ नि यो स्टार्ट स्टेट भनेर, त्यो पनि एउटा स्टेट हो। भन्छ कि 7 सबभन्दा टप मोस्ट लेफ्टमा, त्यसपछि 2 टप मोस्ट मिडलमा, 4 टप मोस्ट राइटमा, 5 चाहिँ मिडल लेफ्टमा होइन, त्यसपछि यो त्यो ब्ल्याङ्क स्पेस चाहिँ मिडलमा, सबभन्दा मिडलमा, 6 चाहिँ मिडल लेफ्ट त्यो के अरे राइटमा, त्यसरी टप के अरे त्यो बटम त्यो लेफ्टमा 8, बटम मिडलमा 3, त्यसपछि यतापट्टि राइट
अब त्यो बटममा चाहिँ 1 यसरी यदि स्पेसिफाई गर्छौ भने हरेक नम्बरलाई कता कता छ भनेर यदि स्पेसिफाई गर्छौ भने त्यो चाहिँ तिमीलाई के हो पर्टिकुलर स्टेट्स हो। ओके ल लाइन आयो 1 सेकेन्ड है म स्विच हुन्छु। मलाई 5 मिनट टाइम देऊ। यो स्लाइड हेर्दै गर है म आइहाल्छु। मलाई 5 मिनट टाइम देऊ। यो हेर्दै गर स्लाइड तिमीहरूलाई कहाँसम्म गर्छु भन्दाखेरि तिमीहरू चाहिँ के हेर्दै गर भन्दाखेरि एकचोटि यसो गर तिमीहरू के गर भन्दाखेरि पोसिबल नम्बर अफ स्टेट कतिवटा हुनसक्छ मलाई भन वरियो पढ एकचोटि वरियो पढ है त वरियो स्लाइड पढ्दै गर म आइहाल्छु। हेलो आवाज आछ? हजुर सर हजुर। अब एकचोटि हेर्दै गर्दै म आएँ। ए आवाज बढिया प्रॉब्लम होता है कभी-कभी बहुत प्रॉब्लम होता है लाइन में वैसे। ओके ल स्क्रिन त आइरहेको छ नि होइन? हजुर ओके ल एक सेकेन्ड है म यहाँ यो कपीमा सिफ्ट हुन्छु। अञ्जन पौडेल अझै आएन त। अञ्जन पौडेल खै लाइन आइसक्यो के अरे आउँदै होला। अरू यस्तो
ल एक सेकेन्ड है त मेरो यहाँ स्क्रिन 1 मिनट बाँकी छ अब त्यसपछि सब मिल्छ बेलुका चिया हुन्छ कि लाइन जाने आउने कुलमान गएपछि तनाव भइरहेको सुरुवात होला नि यो त बल्ल ओके यसै पढ्दै गर यो पढ्दै गर यो बुझ्दै गर एकचोटि यसले के भन्न खोजेको हो त्यो एकचोटि हेर्दै गर अनि जब सेटअप मिल्छ नि त्यसपछि त सजिलो हुन्छ नि ल हेर ठिक छ स्क्रिन आछ ठिक छ सर ठिक छ ल के गर्नु पर्यो अब त भन्दाखेरि एक सेकेन्ड है स्लाइडहरु ल हेर ल यसको लागि त्यो 8 प्रब्लम 8 क्वीन त्यो के सरी 8 पजल प्रब्लमको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि 8 पजल हेर है ठीक छ यहाँ हेर स्क्रिन एकचोटि चेक गरेर राम्रोसँग फेरि ठीक छ ठिक छ सर के लेखेको छ यो देखाएको छ नि हैन सबै लेखेको सर 8 PUZZLE पजल PROBLM प्रब्लम ल 8 पजल प्रब्लमको हामीले के हेर्दैछौँ अहिले प्रब्लम फर्मुलेसन हेर्दैछौँ प्रब्लम फर्मुलेसन हामीले हेर्दैछौँ अहिले अब 8 पजल प्रब्लमको प्रब्लम फर्मुलेसन हामीले गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ कुनै पनि प्रब्लमको प्रब्लम फर्मुलेसन गर्दाखेरि गर्नुपर्छ के भन्ने कुरा त हामीलाई थाहा छँदैछ भनेपछि चाहिँ हामीले के थाहा पायौँ अहिले स्टेट थाहा पायौँ के हो त स्टेट भनेर त्यसपछि हामीले अर्को कुरा के भन्नुपर्छ इनिशियल स्टेट के हो इनिशियल स्टेट के हो है त्यसपछि अर्को कुरा हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि एक्सन थाहा पाउनुपर्छ एक्सन थाहा पाउनुपर्छ त्यसपछि अर्को कुरा के थाहा हुनुपर्छ ट्रान्जिसन मोडल थाहा हुनुपर्छ त्यसपछि अर्को कुरा एउटा के थाहा हुनुपर्छ गोल टेस्ट थाहा हुनुपर्छ है अनि त्यसपछि के थाहा हुनुपर्छ पाथ कस्ट थाहा हुनुपर्छ
अब हामीले यसमा भर्छौँ। अब हामीले यसमा के कसरी भर्छौँ, स्टेट के हो त यसको, 8 पजल प्रब्लमको स्टेट के हुन्छ, इनिसियल स्टेट के हुन्छ, एक्सन के हुन्छ, ट्रान्जिसन मोडल के हुन्छ, हामीले त्यो कुराहरू हामीले अब हेर्छौँ। अब हेर, अब स्टेटको कुरा गरौँ अब एकचोटि। अब स्टेट के हुन्थ्यो अरे, 8 पजल प्रब्लमको स्टेट के हुनसक्छ। फर इक्जाम्पल तिम्रो लागि चाहिँ 8 पजल प्रब्लम नभएर 2x2 पजल के भने 3 पजल प्रब्लम भनौँ न, 3 पजल प्रब्लम अथवा 2x2 को बोर्डमा हुने प्रब्लम, 2x2 को बोर्डमा गरिने प्रब्लम तिमीले है, 3 पजल प्रब्लम तिम्रो लागि। अब यो सल्भ कसरी गर्छौ त, यो सल्भ कसरी गर्छौ त भन्ने कुरा यदि तिमीले हेर्न मन छ भने, सल्भ कसरी गर्छौ त तिमीले यदि हेर्न मन छ भने, फाइनल स्टेट तिम्रो 1 2 3 हुने पाराले तिमीले के गर्ने हो, सल्भ गर्ने हो। अब के गर्नु पर्यो, यसलाई हामीले के भनिन्छ, ब्ल्याङ्क स्टेट भनिन्छ, स्पेस अथवा यसलाई ब्ल्याङ्क स्पेस भनिन्छ, ब्ल्याङ्क स्पेस भनिन्छ। अब हेरौँ है, अब त ब्ल्याङ्क स्पेसको कुरा आयो। अब एकचोटि यहाँ हेरौँ, हामीले इन्ट्युसनली हामीले यदि रियल लाइफ इक्जाम्पल गर्दैछौँ भने, जुन यो तिमीसँग यदि बक्स अफ एक्जाम्पल 3 पजल प्रब्लम भयो होला, 1 2 3 गरेर यसरी मिलाउनु पर्नेछ, तिम्रो फाइनल स्टडी भयो। यसलाई तिमीले के भन्छौ, ब्ल्याङ्क स्पेस भन्छौ। र तिमीले सार्ने खास गरी रियल लाइफमा तिमीले यो 1 वाला अथवा 2 वाला अथवा 3 वाला तिमीले केलाई सार्न मिल्छ, बक्सलाई सार्न मिल्छ। रियल लाइफमा के गर्छौ, रियल लाइफमा यसमा खाली प्रब्लम यदि सल्भ गर्दैछौ भने तिमीले के सल्भ गर्छौ, टाइललाई चाहिँ स्वाइप के गर्छौ, स्लाइड गर्छौ। तर यो केसमा टाइललाई स्लाइड गर्नुभन्दा हामीले केलाई चाहिँ के गरिन्छ त भन्दा यो ब्ल्याङ्क स्पेसलाई चाहिँ स्लाइड गरे भनेर मानिन्छ कि। रियल लाइफमा ब्ल्याङ्क स्पेस स्लाइड त हुँदैन, तर हामीले के कम्प्युटर थ्रु यदि कुनै प्रब्लम सल्भ गर्दैछौँ भने सजिलो के भयो त भन्दाखेरि रिप्रेजेन्टेसनमा त हो सबै कुरा। रिप्रेजेन्टेसनले यदि म्याथमेटिकल मोडलले मान्यो भने तिमीले गर्न सकिन्छ। भनिसकेपछि के मान्छौ तिमीले, यो ब्ल्याङ्क स्पेस चाहिँ के गर्छौ, स्लाइड गर्छौ। यसलाई अर्को भाषामा के पनि भन्छौ भन्दाखेरि यो ब्ल्याङ्क र यो नम्बर, यो फर इक्जाम्पल 1 यसरी स्लाइड गऱ्यो भने तिम्रो फाइनल स्टेट के आउँछ, फाइनल स्टेट के आउँछ तिम्रो लागि, 1 यहाँ आउँछ, ब्ल्याङ्क स्पेस यहाँ आउँछ, 2 3। यसलाई के भन्छौ तिमीले, ब्ल्याङ्क र 1 भन्ने स्टेटलाई स्वाइप गरे भन्छौ, स्वाइप गरे भन्छौ कम्प्युटर भाषामा। यसको केसमा के भन्छौ, स्लाइड भन्छौ कि, स्लाइड गरेको, स्लाइड ब्ल्याङ्क टु द राइट हो, यो भन्छौ। ब्ल्याङ्कलाई के गरेको, राइटतिर स्लाइड गरेको भनेर बुझ्छौ कि, ब्ल्याङ्कलाई राइटतिर स्लाइड गरेको भनेर बुझ्छौ। सो दिस इज द के हो, स्टेटको एउटा त्यो फर्मुलेसन भयो। भन्छ स्टेट कस्तो कस्तो हुनसक्छ भन्ने कुरा पनि थाहा भयो अहिले हामीले, अनि स्लाइड के गरिन्छ भन्ने कुरा पनि थाहा भइसक्यो। अब हेरौँ इनिसियल स्टेट के हो त, कुनै पनि स्टेटलाई इनिसियल स्टेट मान्न सकिन्छ, त्यो हामीले अघि त्यो डिस्कस गरिसकेको कुराहरू। अनि त्यसपछि एक्सन के हुन्छ त, एनी स्टेट है, इनिसियल स्टेट, एनी स्टेट क्यान बी इनिसियल। यदि त्यो फाइनल भयो भने पनि फाइनल अल्सो क्यान बी डिजाइन्ड अथवा एलोकेटेड एज अ इनिसियल स्टेट। फाइनल स्टेटलाई पनि हामीले के मान्न सक्छौँ, इनिसियल स्टेट मान्न सक्छौँ। कहिले कहिले इनिसियल स्टेट पनि के भइदिन सक्छ, फाइनल स्टेट भइदिन सक्छ है। त्यही भएर यो कुरा नि हामीले ध्यान दिनु पर्यो। अब नेक्स्ट हेरौँ एक्सन हेरौँ। अब यसको लागि चाहिँ द सिम्पलेस्ट फर्मुलेसन डिफाइन्स द एक्सन एज मोमेन्ट अफ ब्ल्याङ्क स्पेस लेफ्ट राइट अप अर डाउन। एक्सन के हो त, ब्ल्याङ्क स्पेसलाई, जुन त्यो ब्ल्याङ्क स्पेस मैले बी भनेर माने, यसको मुभमेन्ट के हुन्छ अरे, यसको मुभमेन्ट राइट लेफ्ट अप अनि त्यसपछि डाउन हो। यो चाहिँ तिमीलाई के हो अरे, एक्सन हो अरे। के मुभ गरेर हामीले एक्सन पर्फर्म गरिन्छ, ब्ल्याङ्क स्पेसलाई मुभ गरेर हामीले के गरिन्छ, एक्सन पर्फर्म गरिन्छ है। त्यो भयो। अब नेक्स्ट हेरौँ ट्रान्जिसन मोडल। ट्रान्जिसन मोडल कस्तो हो त, के हो त भन्दाखेरि, ट्रान्जिसन मोडलले के भन्छ त, तिमीहरू एकचोटि यो स्लाइड हेर, यो स्लाइड एकचोटि हेर तिमीहरू यतापट्टि। ट्रान्जिसन मोडलको स्लाइड हेर। गिभन द स्टेट एन्ड एक्सन, गिभन अ स्टेट एन्ड एक्सन, दिस रिटर्न्स द रिजल्टिङ स्टेट। बुझ है, गिभन अ स्टेट एन्ड एक्सन, कुनै एउटा स्टेट दिएको छ, यस
र यसमा एउटा एक्सन पर्फर्म गर्यो ए भनेर यदि भन्छौ भने फर इक्जाम्पल यसमा हेर एउटा तिमीले स्टेट दिएको छौ तिमीले यस यसमा ए भन्ने एक्सन पर्फर्म गर्यो भने तिमीले कुनै एउटा स्टेट फर इक्जाम्पल यस 1 मा आउँछौ यो एस नट होला तिमीले त्यो टियुसी मा पढाइन यही त हो नि हैन र याद गर न अब हेर गोलो गोलो डल्लो यहाँ क्यू नट भन्थ्यो Q1 भन्थ्यो इनपुट आयो उता गयो अनि त्यसपछि हामीले कुनै एउटा इनपुट आयो त्यसपछि यदि अर्को स्टेटमा गयो ट्रान्जिसन भन्छ तिमीले पढेको नि त्यही हो यहाँ ट्रान्जिसन मोडलमा गरेको नि यही हो कि खास गरी है तिमीले पछि कम्पाइलर डिजाइन पढ्छौ अहिले टियुसी पढ्दैछौ पछि कम्पाइलर डिजाइन पढ्छौ कम्पाइलर डिजाइन छ कि छैन तिमीहरुकोमा हटा जस्तो ल है पढ्छौ यसमा तिमीले पढ्यो भने चाहिँ के पढ्छौ ए पढ्छौ ट्रान्जिसन मोडलहरु कसरी बनाउने भन्ने कुराहरु पढ्छौ ल अब यसमा हेर given a state and action this return the resulting state भन्छ कि अब के हुन्छ अर्को रिजल्टिङ दिस इज द रिजल्टिङ स्टेट तिमीलाई के हो रिजल्टिङ स्टेट फर एक्जाम्पल इफ यु अप्लाई लेफ्ट टु द स्टार्ट स्टेट इन द फिगर 3.4 जुन यो स्टार्ट स्टेटलाई तिमीले यदि यो स्टार्ट स्टेटलाई यदि तिमीले के गर्छौ एक्सन के पर्फर्म गर्छौ फर एक्जाम्पल लेफ्ट भन्ने यदि एक्सन पर्फर्म गर्छौ भने बुझै यसको लेफ्ट भन्ने के हो यो ब्ल्याङ्क स्पेसलाई लेफ्ट जाने हो नि हेर सारे त ब्ल्याङ्क हो भनेपछि लेफ्ट भन्ने यदि एक्सन पर्फर्म गर्छौ भने ब्ल्याङ्क स्पेस कहाँ जान्छ लेफ्टमा जान्छ यहाँ जान्छ यहाँ जाँदा फेरि के हुन्छ 5 र त्यो त स्विच हुनु पर्यो नि त भनेपछि के हुन्छ अब हेर फाइनल स्टेट तिम्रो लागि के हुन्छ रिजल्टिङ स्टेट के हुन्छ तिम्रो लागि यो हुन्छ 5 बिचमा ब्ल्याङ्क स्पेस यतापट्टि बुझ्यौ हैन अब त्यही कुरालाई यदि एक्जाम्पल थ्रु हेरौँ एकचोटि लाऊ यतापट्टि आऊ एकचोटि त्यही कुरालाई एक्जाम्पल थ्रु हेरौँ एकचोटि ल हेरौँ है फर एक्जाम्पल तिमीसँग यहाँ के छ 3 के अहिले उसकै कुरा गरौँ न 1 3 2 छ ल कुनै एउटा स्टेट होला क्यू नट है यसलाई तिमीले के गर्यौ राइट भन्ने एउटा के पर्फर्म गर्यो एक्सन पर्फर्म गर्यो यो एक्सन हो राइट भन्ने एक्सन पर्फर्म गर्यो तिमीले यो एक्सनले तिमीलाई कहाँ पुर्याउँछ तिम्रो रिजल्टिङ स्टेट के हुन्छ तिम्रो लागि के हुन सक्छ तिम्रो लागि रिजल्टिङ स्टेट 1 यहाँ त्यसपछि ब्ल्याङ्क स्पेस यहाँ 3 यहाँ 2 यहाँ दिस इज के हो ट्रान्जिसन मोडल दिस इज ट्रान्जिसन मोडल तिमीले एक्जाममा गर्दा फेरि ट्रान्जिसन मोडलहरुको सबैको फिगर बनाउनु पर्छ है एक्सन यदि भन्यो भने पनि एक्सनमा पनि एउटा एक्जाम्पल देखाएर यो चाहिँ लेफ्ट भन्ने एक्सन हो यो चाहिँ राइट भन्ने एक्सन हो यो चाहिँ अप भन्ने एक्सन हो यो चाहिँ डाउन भन्ने एक्सन हो यदि भनेर यदि देखाउँछौ भने यो चाहिँ के हुन्छ त्यो भिजुअल डिस्क्रिप्सन जस्तो हुन्छ के तिमीले बुझाउन सजिलो हुन्छ यो कुराहरु है यो भयो ट्रान्जिसन मोडलको कुरा भयो ल त्यसपछि आयो गोल टेस्ट गोल टेस्टले के भन्छ भन्दा दिस चेक्स वेदर द स्टेट म्याचेस द गोल कन्फिगरेसन सोन इन फिगर 3.4 यसले चाहिँ 3.4 मा हाम्रो देखाएको जुन त्यो गोल स्टेट थियो त्यो म्याच हुन्छ कि भनेर चेक गर्ने भन्न खोजेको जुन हामीलाई थाहा छँदैछ फाइनल स्टेट त्यो अरेन्ज फर्ममा हुनु पर्यो भन्न खोजेको है अब नेक्स्ट आउँछ गोल स्टेट पछि पाथ कस्ट नेक्स्ट आउँछ गोल स्टेट पछि हामीलाई के आउँछ पाथ कस्ट आउँछ अब हेरौँ पाथ कस्टको कुरा हेरौँ गोल स्टेट भनेको चाहिँ अघि हाम्रो त्यो 3 पजल प्रब्लममा चाहिँ के थियो 1 2 3 यही गोल स्टेट हो है अब तिम्रो लागि गोल स्टेट यो बुझाइ तिम्रो लागि यो पनि के हुन सक्छ गोल स्टेट हुन सक्छ यदि तिमीले प्रब्लम डिफाइन गर्दा फेरि यो अनुसार डिफाइन गर्यो भने तिम्रो लागि यो पनि के हुन सक्छ गोल स्टेट हुन सक्छ G0 ल G1 मान्न सक्छौ तिमीले गोल स्टेट यदि मल्टिपल गोल स्टेट मान्न यदि मानेछौ भने तिम्रो लागि गोल अलग अलग हुन सक्छ अहिले तिम्रो गोल यो छ भने तिमीले गोल यो पनि मान्न सक्छौ है बुझै गोल तिमीले आफैले डिफाइन गर्ने हो के हो गोल भनेर हाम्रो बुक अनुसार यसलाई गोल डिफाइन मानेछ ब्ल्याङ्क स्पेस सबभन्दा टप लेफ्टमा भनेर डिफाइन गरिरहेछ त्यही भएर चाहिँ अहिले हामीले यसलाई गोल मानिरहेछौँ यदि तिमीले ब्ल्याङ्क स्पेसलाई बटम राइटमा यदि डिफाइन गर्छौ भने त्यो पनि तिमीलाई के हुन सक्छ गोल स्टेट हुन सक्छ भनेपछि तिमीले गोल स्टेट कसरी मान्ने के मान्ने भन्ने कुरा त्यो तिम्रो हातमा हुन्छ प्रब्लम फर्मुलेट गर्ने मान्छेको हातमा हुन्छ त्यो डिजाइनरको हातमा हुन्छ अब नेक्स्ट आयो पाथ कस्टको कुरा हेरौँ अब एकचोटि म यसलाई चाहिँ तपाईँ लैजान्छु ल अब पाथ कस्टको कुरा हेरौँ एकचोटि अब पाथ कस्ट इच स्टेप्स कस्ट 1
हरेक एक्सन जुन त्यो लेफ्ट राइट अप डाउन भन्ने स्टेट थियो नि त्यो सबैले के गर्छ, यो सबैले के गर्छ 1 युनिट चार्ज लगाउँछ। 1 युनिट चार्ज लगाउँछ भनेपछि चाहिँ के हुन्छ, कतिवटा ट्रान्जिसन मोडल भयो कि बुझ के भन्दा फेरि टोटल हैन के बुझ टोटल ट्रान्जिसन फंक्शन टोटल नम्बर अफ भनौँ न टोटल नम्बर अफ ट्रान्जिसन फंक्शन एप्लाइड यो भनेको के हो पाथ कस्ट हो तिम्रो लागि। टोटल नम्बर अफ ट्रान्जिसन फंक्शन एप्लाइड जतिवटा ट्रान्जिसन फंक्शन एप्लाइड गरियो त्यति चाहिँ तिम्रो के हुन्छ, तिम्रो लागि के हुन्छ त्यो पाथ कस्ट हुन्छ है। यो भयो ल। अब बुझ्नु पर्यो जुन यो त तिमीहरूलाई म टास्कै दिने हो, यो जुन अघि मैले तिमीहरूलाई पढ भनेको थिएँ त्यो चाहिँ तिमीहरूको लागि टास्कै हुन्छ, आजको होमवर्कै आउँछ त्यो। हुन्छ कि चाहिँ टास्क दिने कुरा अहिले छोडिदिउँ। यो चाहिँ कस्तो टाइपको प्रब्लम त्यसपछि अनि चाहिँ कतिवटा पोसिबल नम्बर अफ स्टेट्स हुनसक्छ, किन हुनसक्छ भने एउटा त्यो लजिकल क्वेसन छ इक्जाममा आइरहने क्वेसन, त्यो तिमीहरूले ट्राई गर एकचोटि, त्यसको प्रब्लम सोल्युसन कतिको निकाल्छु त्यो अनुसारले म भोलि डिस्कस गर्छु क्लासमा 5 मिनट जति। सर अनि यो गोलको छ नि, अब गोल टेस्ट छ नि हामीले चाहिँ यो चाहिँ अब गोल टेस्टमा त अब 10 वटा भेरिएन्ट नि आउन सक्छ अनि सबै गोल टेस्टमै राख्नु मिल्छ। इक्जाम्पल एकचोटि मतलब 10 वटा भेरिएन्ट मतलब यो चाहिँ मतलब यो ब्ल्याङ्क स्पेस अन्त राखेर जस्तो कि अब तपाईँले त्यो 8 पजल प्रब्लम भन्नुभएको थियो नि त्यसमा चाहिँ हामीले चाहिँ हैन 1 2 3 3 भनेर साइडमा राखेर बिचमा त्यो डट पनि राख्न मिल्छ नि त। ओके ओके मतलब तिमीले भन्नु चाहिँ यस्तो ल फर इक्जाम्पल हेर है त 3x3 को बनाएको छु है त म एउटा 3x3 बनाऊ त्यसपछि लेखेँ। तिमीले भन्नु चाहिँ 1 2 3 4 5 6 7 8 राख्ने यहाँनिर यो वरि यसलाई पनि गोल स्टेट मान्न मिल्छ भन्नु खोजेको। त्यो हैन के जस्तो 1 2 3 अनि 3 को तले 4 अनि 5 6 7 8 राखेर अनि त्यसलाई उस राख्न मिल्छ कि नै भन्नु मिलेगा हजुर अनि यतापट्टि यता तल मिल्छ मिल्छ मिल्छ। अझै यसको लिमिटेसन चाहिँ हुँदैन जतिवटा नि राख्न मिल्छ मिल्छ मतलब तिमीले चाहिँ बुझ है एकछिन माइक अफ गर अनि त्यसो ल बुझ मैले भन्नु खोजेको कुरा। अब हेर है तिम्रो लागि गोल हामीले खास गरी प्रब्लम अनुसार गोल बनाइन्छ के, खास गरी यो के प्रब्लम सल्भिङको स्टेप पनि यो यिनीहरू हैन याद गरे हाम्रो क्वेसन पहिला सुरुमा हामीले पढेको के हो प्रब्लम सल्भिङ पीएस भनेर यदि मैले बनाएँ भने प्रब्लम सल्भिङको स्टेप्सहरु के हो प्रब्लम फर्मुलेसन त्यसपछि गोल सरी उल्टो भयो गोल फर्मुलेसन प्रब्लम फर्मुलेसन सर्चिङ एक्जिक्युसन भनेर हामीले पढायो नि त्यो मध्येको प्रब्लम फर्मुलेसनको पार्ट हामीले अलि हेर्दै हो भने चाहिँ हाम्रो अल्टिमेट एम के हो कुनै एउटा प्रब्लम सल्भ गर्ने हो त्यो प्रब्लम सल्भ गर्दाखेरि मेरो लागि गोल के हुन्छ त त्यो त्यतिखेर मैले सुरुमै डिजाइन गर्नुपर्छ। फर इक्जाम्पल होला नि त तिम्रो एउटा के टास्क होला तिमीले के युनिभर्सिटीको कुनै एउटा थेसिस होला त्यो गर्दाखेरि तिम्रो लागि गोल चाहिँ के छ त भन्दाखेरि एउटा यस्तो पजल बनाउने हो जुन पजल चाहिँ यस्तो स्टेटमा गएर पुरा होस्, यस्तो स्टेटमा गएर पुरा होस्। हो यो चाहिँ ब्ल्याङ्क स्पेस यहाँनिर त्यसपछि 1 2 3 4 5 6 7 8 हो यसलाई तिमीले गोल स्टेट मान्न नि मिल्छ कि मजाले। मैले भन्न खोजेको कुरा यो जुनसुकै ऱ्यान्डमली हेर्दाखेरि एउटा स्टेट पनि यो त के छ यो त कुनै अर्डरमा छ जस्तो लाग्दैन 1 2 3 आउँछ 4 5 6 आउँछ 7 8 आउँछ जे भने पनि मिक्स म्याच हामीले इन्टुइटिभली हेर्दाखेरि वाउ एकदम अरेन्ज पाराले मिलेको यार भन्ने अर्डरमा त छैन नि त यो त। तैपनि हामीले यसलाई के मान्न सकिन्छ यसलाई हामीले यसलाई गोल मान्न सकिन्छ भनेपछि चाहिँ गोल फर्मुलेसन चाहिँ यो अनुसार हुन्छ। त्यही भएर गोल फर्मुलेसन काम यहाँनिर हो सुरुमै गोल फर्मुलेसन गर्नुको कारण त्यही हो यहाँनिर सुरुमै हामीले के गर्छौँ गोल फर्मुलेसन गर्छौँ भनेपछि प्रब्लम डिफाइन गर्नु यताउता सबैभन्दा अगाडि हामीले के गर्नुपर्छ मलाई कहाँ के चाहियो हो त अभियसली त्यो कुरा डिफाइन गर्नुपर्छ बुझ है। प्रब्लम फर्मुलेसन भित्र आइसकेपछि बल्ल यहाँ के हुन्थ्यो यहाँनिर स्टेट्सहरुको कुरा आउँथ्यो त्यसपछि पाथ कस्टको कुरा आउँथ्यो त्यसपछि ट्रान्जिसन मोडलको कुरा आउँथ्यो त्यसपछि एक्सनको कुरा आउँथ्यो त्यसपछि अनि त्यसपछि के अरू कुरा आउँछ नि सबै कुराहरू अनि इनिसियल स्टेटको कुरा आउँथ्यो। सबै कुरा हुनुभन्दा अगाडि हामीलाई के चाहिँ चाहिँदो रहेछ त गोल चाहिँदो रहेछ कि मेरो एक्चुअल मैले के खोजेको हो त्यो चाहिँदो रहेछ हो। त्यो कुरा सल्भ गर्नको लागि चाहिँ मैले के गर्नुपर्छ कुनै पनि एउटा स्टेटलाई गोल बनाउँदा हुन्छ। अहिलेको मेरो पर्टिकुलर बुक इक्जाम्पल अनुसार चाहिँ टप मोस्ट यो जुन यो केसमा टप मोस्ट त्यो लेफ्टपट्टि साइडमा चाहिँ ब्ल्याङ्क स्पेस राखेर अनि अरू चाहिँ सिधा यसरी अर्डरमा मिलायो भने त्यसमा मैले के मान्छु गोल स्टेट मान्छु। गोल जे पनि हुनसक्छ। क्लियर भयो?
ओके सर। ओके, अरू कसैलाई के प्रब्लम छ यहाँसम्म? ल अब त मैले च्याट साट पनि हेरेँ मिल्छ। ल पक्का एकछिन। ल के छ भने भन है, मैले च्याट अब हेर्न मिल्छ। बरु सर फेरि एकचोटि भनिदिनु न, म चाहिँ त्यो माथिको तिनवटा भन्दा चाहिँ लाइन गरेर म अफलाइन भएको थिएँ, त्यही भएर चाहिँ एकचोटि ओके ओके, माथिको टिममा गोल्ड भन्नु। स्टेट र पाथकस्ट गोल्ड स्टेट र पाथकस्टमा चाहिँ म अनलाइन आएको थिएँ, त्यही भएर बुझेको थिएँ। अब माथिको तिनवटा चाहिँ अब त्यस्तै भयो कि लाइन गयो, अनि त्यही भएर अफलाइन भएको थिएँ। ल ठिक छ। ल हेर है त, भनेपछि तिमीलाई चाहियो मेन स्टेट, इनिसियल स्टेट, एक्सन होइन त ट्रान्जिसन मोडल यहाँसम्म। अब हेर। हजुर सर। ओके, 8 पजल प्रब्लमको चाहिँ स्टेट हेर। यसले के भन्छ भन्दाखेरि स्टेटमा के हुन्छ त भन्दाखेरि द पोजिसन अफ अल द टाइल्स एन्ड दिस ब्ल्याङ्क स्पेस। सबै टाइलको पोजिसन र ब्ल्याङ्क स्पेसको पोजिसन यदि डिफाइन गर्छौ भने तिमीले त्यसलाई के भन्छौ? स्टेट भन्छौ, कुनै एउटा स्टेट भन्छौ। फर इक्जाम्पल एउटा केसमा तिमीलाई सिम्पल एउटा भन त ल, अहिलेको त्यो 3 पजल प्रब्लम छ तिम्रो लागि। ल 1 लाई कहाँ राख्ने, 2 लाई कहाँ राख्ने, 3 लाई कहाँ राख्ने र अनि त्यसपछि त्यो ब्ल्याङ्क स्पेसलाई कहाँ राख्ने मलाई एक्चुअली भन, त्यही अनुसारले म यहाँनिर लेख्छु। अनि त्यो चाहिँ तिमीलाई के हुन्छ? एउटा स्टेट हुन्छ। ल भन त कता कता राख्ने? 1 2 3 अनि 2 को तल 3 अनि यतापट्टि ब्ल्याङ्क स्पेस राख्यो भने त भइहाल्छ नि। हुन्छ, भनेपछि यहाँ यसमा के राख्ने? 1 राख्ने सुरुमा, अनि यसमा के राख्ने? अनि त्यसपछि तल अब साइडमा 2 राख्ने, अनि त्यस तल चाहिँ 3 राख्ने, 2 को ठ्याक्कै तल 3 राख्ने, अनि लेफ्टतिर मेरो लेफ्टतिर तल चाहिँ 1 को तल चाहिँ उस राख्ने भयो ल ओके, ब्ल्याङ्क स्पेस। ल यही एन्सरले भन्नु खोजेको। यदि यस्तो गर्छु भने अब हेर, यो तिमीलाई के हो? एउटा स्टेट S1 हो अथवा S0 हो, कुनै एउटा स्टेट, इनिसियल स्टेट हो, अथवा तिमीलाई एउटा ऱ्यान्डम स्टेट हो है। नेक्स्टमा ल्याग आइरहेछ, एक सेकेन्ड है, एक सेकेन्ड। ल भनेपछि स्टेट चाहिँ तिमीलाई के हो त भन्दाखेरि कुनै एउटा ऱ्यान्डम द लोकेसन अफ द टाइल्स एन्ड द ब्ल्याङ्क स्पेस भनेको तिमीलाई के हो? स्टेट छ। अर्को के भन्छ? इनिसियल स्टेट। इनिसियल स्टेट भनेको चाहिँ सुरुमा तिमीले कहाँबाट सुरु गर्छौ भन्नु। फर इक्जाम्पल त्यो टिओसीको केसमा चाहिँ जुन त्यो क्यू नट थियो नि, यो त्यो डिएफए एनएफए बढाउँदा जुन यो क्यू नट थियो नि तिम्रो लागि, यो चाहिँ तिम्रो के हो? यो सिम्बलले एसाइन गरेको हो, यो स्टेट भनेको के हो? यस्तो खालि यो एरोले इन्डिकेट गरेको यो स्टेट भनेको इनिसियल स्टेट क्यू नट हो। यहाँ पनि सेम त्यही हो। स्टार्टिङ स्टेज नभए इनिसियल स्टेज हो। कहाँबाट सुरु गर्छौ भन्नु खोजेको? कहाँबाट सुरु गर्छौ भन्नु खोजेको? यो केसमा पनि इनिसियल स्टेट भनेको कहाँबाट सुरु गर्छौ भन्नु खोजेको है। अब कुनै पनि स्टेटलाई तिमीले इनिसियल स्टेट मान्न सक्छौ। मैले भनिसकेँ, कुनै पनि स्टेटलाई तिमीले इनिसियल स्टेट मान्न सक्छौ है। अब नेक्स्ट हेर, एक्सन हेर। एक्सन तिमीले के पर्फर्म गर्छौ त भन्दाखेरि जुन त्यो एक्सन पर्फर्म गर्दाखेरि हामीले रियल लाइफमा तिमीले याद गरे होला, कुनै स्लाइड गराउँदाखेरि तिमीले के स्लाइड गराउँछौ? जुन त्यो एक्चुअल टाइललाई नै स्लाइड गराउँछौ कि यता लेफ्ट राइट के गर्छौ। तर यो केसमा एक्चुअल टाइल कुन टाइल र कतापट्टि स्पेसिफाई कतापट्टि त्यो त्यो स्वाइप गर्ने भनेर त्यो दुईटा भेरिएबलले डिनोट गर्नुपर्छ। अब याद गरेर यसको एनालाइसिस पनि गरौँ है त। अब हेरौँ एकचोटि यसको एनालाइसिस पनि गरौँ। अब तिमीहरूलाई त्यही भएर यो कुरा चाहिँ ब्ल्याङ्कै किन गरेको भन्ने क्वेसन आयो होला कसैलाई आछ? कसैलाई के त्यसको सोल्युसन छ कसैसँग? ब्ल्याङ्क टाइललाई नै किन मुभ गरे होला, रियल टाइललाई नै किन मुभ नगरे होला? 1 भन्ने टाइललाई नै किनभने त्यो ब्ल्याङ्क टाइल मुभ गर्ने बित्तिकै त्यो जस्तो कि अब एउटा स्पेसबाट अर्को स्पेसमा अक्युपाई हुने ठाउँलाई चाहिँ अब त्यो नम्बर्सहरू चाहिँ अक्युपाई हुँदै जान्छ नि, त्यही भएर ब्ल्याङ्क टाइललाई मुभ गर्नुपर्छ नि त। त्यो पनि अलि होइन, अलि हल्का मिलेन, अलिक एकदम त्यो कम्प्लेक्सिटीको कुरा हुन्छ कि मतलब केही न केही कस्ट बचिरह त्यो गर्दाखेरि केही न केही हाम्रो कस्ट बचिरहेछ। कसैलाई पाथ कस्ट कि कस्ट?
हैन जुन त्यो एक्सन जुन चाहिँ पाथ कस्ट पनि सबै कुराहरू मतलब एक्चुअल त्यो जुन त्यो कम्पाइलेसन टाइम अनि त्यसपछि जुन यो अल्गोरिदमको कस्ट छ नि हो त्यो चाहिँ बचिरहेको छ कि सुप्रभ केही सुवेश पहिला क्वेसन बुझ है एकदमै एकदमै के अरे एनालिटिकल क्वेसन हो यो थैट तेरेका यस्तो भनेर हुन्छ ल मैले फेरि क्वेसन सोध है एकछिन फेरि क्वेसन सुन एक्सनको केसमा मैले के गर्छु भन्दाखेरि जुन यो तिम्रो टाइल छ यो 1 2 3 अनि यो ब्ल्याङ्क होला ल यो लास्ट त्यही यो लेट रिप्लाई दिइरहेछ यार यो उसले पखाएर फेरि आइहाल्छु म ल हेर जुन यो ब्ल्याङ्क छ यो त्यो 1 2 3 अनि यो ब्ल्याङ्क छ यो कुरालाई चाहिँ तिमीले के गर्नु पर्यो के बुझ्नु पर्यो भन्दाखेरि यो ब्ल्याङ्क स्पेसलाई चाहिँ तिमीले लेफ्ट अप राइट डाउन मुभ गर्छौ के है यसलाई मुभ गर्नुको कारण के होला फाइदा के होला भन्न खोजेको फाइदा के होला तिमीले 2 लाई डाउन शिफ्ट गर्दा नि त हुन्थ्यो त यसलाई अप शिफ्ट गर्नु भन्दा हैन र बुझ है क्वेशन 2 लाई डाउन शिफ्ट गर्दा नि त हुन्थ्यो त ब्ल्याङ्कलाई अप शिफ्ट गर्नु भन्दा के होला कारण किन गरेको फाइदा के छ यो ब्ल्याङ्कलाई माथि अफ गर्दाखेरि छिटो हामीले त डिएसएमा के अरे लगभग के अरे अल्गोरिदम अप्टिमाइजेसन भनेर पढिसक्यौँ अल्गोरिदम अप्टिमाइजेसन कसरी गर्ने भन्ने कुराहरू अब 3-4 कन्सेप्टहरू हामीले हेरिसक्यौँ डिएसए पढ्दाखेरि नै आइडिया त्यतिखेर आइसकेको छ कस्तो कस्तो कुराहरू गर्यो भने अल्गोरिदम अप्टिमाइज हुन्छ कुन कुन कुराहरू फाल्न सकिन्छ भन्ने कुराहरू यसमा पनि अप्टिमाइज गराउनको लागि चाहिँ के गरेको यस्तो एप्रोच लिएर आएको यो ब्ल्याङ्कलाई मुभ गरौँ त्यो नम्बर टाइललाई छोडिदिउँ ब्ल्याङ्कलाई मुभ गरौँ भनेर हामीले एप्रोच लिएर आएको कारण के होला एकचोटि सोच यार सिम्पल छ त हेर यहाँ सिम्पल छ त ब्ल्याङ्क टाइल कतिवटा छ एउटा छ भन्छ तिमीले अप भन्यो भने पनि केलाई अप गर्ने बुझिन्छ ब्ल्याङ्कलाई अप गर्ने बुझिन्छ अब सिम्पल यतिकै ब्ल्याङ्कलाई नगराएर टाइललाई त्यो के अरे मुभ गराउनु पर्यो भने अप भनेर भन्यो भने कुनलाई मुभ गराउने त्यसको लोकेसन छुट्टै चाहियो नि त 3 लाई भन्छ एउटा भेरिएबल एक्स भन्ने भेरिएबल चाहियो अनि एउटा कमान्ड भन्ने एउटा सी भेरिएबल चाहियो यदि टाइललाई मुभ गर्यो भने यदि टाइललाई मुभ गरायो भने एउटा भेरिएबल चाहिँ कुन चाहिँ टाइललाई मुभ गराउने त्यो त्यसको उ चाहियो भेरिएबल चाहियो अनि त्यसको एक्सनलाई एउटा के चाहियो कमान्ड सिक्वेन्स चाहियो भनेपछि के हो यो दुईटा चाहिँ भेरिएबल स्टोर गर्नुपर्छ फर इक्जाम्पल 3 लाई अप भनेर भन्नुपर्छ तर यो अप यदि ब्ल्याङ्क स्पेसलाई गरायो भने यदि ब्ल्याङ्कलाई गरायो भने अथवा यो ब्ल्याङ्क स्पेसलाई गरायो भने तिमीले के गर्न मिल्छ डाइरेक्टली के भन्नु मिल्छ ब्ल्याङ्क त एउटा मात्र छ के गर्न मिल्छ तिमीले अप भन्ने नि डाउन भन्ने नि गर्ने के हो यसलाई मात्र भन्छ यहाँबाट सी भन्ने भेरिएबल मात्र राख्दा हुन्छ क्लियर चाहिँ फाइदा यो हिसाबले छ भेरिएबलको कुरा अल्गोरिदम अप्टिमाइजेसनको कुराले गर्दाखेरि आज यो लाइन गएको यताउताको कारणले गर्दाखेरि धेरै टाइम लस यताउता सबै बिग्रियो आजलाई यति गरौँ अब यो प्रब्लम फर्मुलेसन अर्को एन्क्रिङ प्रब्लमसम्म हामीले हेरौँ भनेर सोचिरहेको थिएँ आजको मेरो यो त्यो टार्गेट चाहिँ आजको लेक्चर हल्का ढिलो भयो ल ठिक छ केही छैन ल के यो प्रब्लम बोल्दै अब लाइन अब नजाला नि त अब कि त होप गर्ने भने अब बुझ है अब यो कुराहरू त हेर्दै गएर एकचोटि क्लासमा म स्लाइड अपलोड गरिदिन्छु त्यो उसमा गुगल ड्राइभ मैले फैलाएन कहाँ मैले फैलाएन ल यदि के रेकर्डिङ सेकर्डिङ छ भने अफ गर अनि त्यसपछि अनि यो जेनरल गफ गरौँ